ब्याक टु माई नयाँ भिडियो लङ टाइम धेरै समयपछि म आज भिडियो बनाउँदैछु किनकि आज हाम्रो प्लान चाहिँ हाइकिङ जानेछ सो एक्चुली आइएम रेडी फर हाइकिङ अनि यहाँ एउटा साथी निस्किँदैछ कहाँ छ रुममा छ कि कहाँ छ खोलै खोला तिर हाइकिङ भनेर केटाहरूले खोलै खोला ल्याएको छ उता हाम्रो मोटा भाइ यता राजन सरहरू छ सञ्जीव सरहरू मोटै यो चाहिँ के खोला भन्छ मोटेलाई यो के खोला भयो सोती खोला सेती खोला हो सेउती हो सेउती खोला ढुङ्गे खोला पार्क टिकटक के लेखा टिकट घर ओए वडा नम्बर 4 सब ढुङ्गामै खोपेर बना मुटु कले चाहिँ फोक्सो यो क्या बनाएको यो के हो यो उता वार्ड नम्बर 4 केटाहरूले कहाँ जाने भन्छ थाकेछ लास्टै डाँड त्यहाँ छ अलिअलि घाम लागिरहेछ ओए ल बल्ल बल्ल आइपुगेर हो ल के चाहियो फोटो ल यहाँ कहाँ जाने बाटो यो ओ माई गड मोटे उभ्यो म चाहिँ ल दामी यहाँ यस्तो दामी खतरनाक हाम्रो कति वडा नम्बर 4 मा यस्तो दामी पुल छ ल जाऊ अगाडि रोक मलाई अगाडि जान्थ्यो रोक अगाडि जान्थ्यो ए रोक पुल भाँचिन्छ मोटा भाइ बिस्तारै हो ओ दामी ल यहाँ दामी खोला यता खोला बिचमा हामी मुलाहरू केटाहरू हिँड्दैछ दिउँसोको 1 बजे प्लान बनेर 2 बजे हिँडेको हो हाम्रो कोअर्डिनेटर को यहाँको मिलन कोअर्डिनेटर अनि हाम्रो गाइड चाहिँ को राजन यस्तो दामी ठाउँ छ तर प्लिज आउनु होला यहाँ एकदमै राम्रो रमणीय मौसम छ तर एक्लै नआउनु होला हाइकिङ यता केटाहरू हिँडिरहेछ दामी ओइ लड्छ ओए फेरि यहाँ हाइकिङ रुट यता ओए तल जाउँ केटा जाउँ परिवर्तन भएको है ओए दामी घरहरू छ रङ त ओभर छ त यार त्यहाँ जाने हामीहरू त्यो एउटा माथिको डाँडामा त्यही त भन्यो सम्झिन्छ कस्तो फिल भइरहेको अगाडि छ ओए राजन ओए त्यही जाउँ कि त्यही छिटो पुगिन्छ यहाँ त कहिले पुग्नु हौ के अनि अर्को घर चाहिँ अनि कस्तो दामी भएर हुन्छ अर्को घर दामी भइहाल्छ अर्काको घर अर्काको गर्लफ्रेन्ड राम्रै भइहाल्छ नि त राजन सर हो कि होइन हलो होइन यो हलो र अनि के हो यो पटेला भन्छ हाम्रोतिर पटेला जनरली त्यो ढुङ्गा डल्ला फुटाउने क्या केटाहरू उसको भिजिसके पछाडि यता भगेडै किन्दैछ केटाहरू अब दिनुहुन्छ किन दिनुहुन्न थाहा छैन दामी ठाउँ छ तर है यता साथी कुकुर फुकिरहेको दामी छ यो त भोगटे हो अमिरो सानो हुन्छ ए भोगटे हो क्या
यत्रो हुन्छ भोगट ठुलो हुन्छ नि मुला अब यो कहाँ छ ढले थियो कि त ढलेको छ आन्टी अघि त्यही भएर पानी हेर्नु न सबै छर्किँदै ल्याएको कति टाइम लाग्छ आन्टी त्यहाँ पुग्न बरु घरमा मोबाइल बेचेर पैसा मेसेज गर्दा भइहाल्यो नि हिँड्न जाने भन्छ नि यस्तै गर्दैन लुटी दामी भोकटे छ चोर पायो चोर अहिले राजन थापा ए लड्छ है हाम्रो साथी भोकटे दिन गयो ओइ ओइ मर्छ ओइ गाली गर्छन् के थ्या छोड के ओइ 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 गयो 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 ओइ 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 मलाई नगर है त्यस्तो यस्तो यस्तो कान गर्दो रहेछ बेकारमा टाइम वेस्ट नगर्नु केटा जहाँ चाँडो हिँड न मेरो जस्तो यार यहाँ चोट लाग्यो लुगा त हाइकिङ हो हामी जानुपर्ने उ त्यहाँ केटाहरू आधी यता हिँडिसके ओभर गलियो क्या तर ओए यहाँदेखि त केही देखिन्न यो साथी बोल्न सकिरहेको छैन पारस चाहिँ आमा चाहिँ हराइसक्यो पारसको स्ट्यान्ड हुन्छ हाम्रो प्रभात सर एकदमसँगले चाहिँ आइरहेका छन् गलेर लोत भएर मान्छे हेर त हाम्रो अनुहार पनि रातो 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 भइसक्यो यहाँ सन्जीव पुगी एकदम गलेर थकित भएको मान्छे यता पारस टाइम पनि सक्यो घरले पनि अझै फाइनल डेस्टिनेसन चाहिँ यस्तो गरेँ यस्तो कति छ 10 मिनेट हो अझै टाइम लाग्छ हामी चाहिँ त्यहाँ माथि हो त्यहाँ माथि पुग्नुपर्ने हो डेस्टिनेसन हामी चाहिँ लगभग अहिले 10 किलोमिटर त हिँडिसकेन धेरै हिँड्यो 10 किलोमिटर 13 किलोमिटर देखाइरहेको हाम्रो यहाँ के ल्याएको छ यता पनि के छ यहाँ भोगटे यहाँ कतिवटा भोगटे ल्याएको कहाँ बाटोबाट चोरेर यहाँ पनि छ यहाँ पनि छ म त हिँड्छु पुरा हो कस्तो सफा हेर न कालोमा देखिने हाम्रो त के भएको छैन चप्पलमा आएर चप्पलको चाहिँ हेर न बिहा पनि गर्नुपर्छ हिप्पो हेर्नु यहाँ के डाँडा अरे यो के डाँडा अरे यहाँ दामी एउटा साथी यहाँ बसिरहेको छ दामी ठाउँ छ डाँडाबारीमा चप्पलमा यो हिप्पो चप्पलमा हाइकिङ अरे बिहान बिहान है यहाँ के छ यहाँ सबैसँग हामीसँग खानेकुरा यहाँ के छ अहिले एकछिनमा हामी चाहिँ यहाँ रिसोर्ट छ टक्क यहाँ गएर सेक्को सेक्को हान्नुपर्छ यता माथि पनि छ बस्ने ठाउँ दामी ठाउँ चिलाने ठाउँ हाम्रो यहाँ भोगटे छिलाइ भइरह चितो छ यार लास्टै छ ल अब म यहाँ बसिसकेँ अब खान थाल्छु बस न त्यहाँ बस साथी बस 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 हो बस दामी हाम्रो चप्पल रेडी छ ग्लास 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 समातेको एकजना हाम्रो मौसम दामी चिसो छ झाडा भइरहेको मलाई केमा यस्तो चिसोमा चिसो डिउ यहाँ रिसोर्ट एकछिनमा हामी त्यहाँ जान्छौँ उयो दामी बल्ल फिलहाल त आ
भयो यहाँ आउँदैछ लास्टै जाडो भयो अँध्यारो भइसक्यो ओ माई गड अब जाँदाखेरि त ओह्रालोमा गाह्रो चाहिँ गाह्रो हुन्छ तर अनि केटाहरू आउँदै दुईजना त कहाँ गायब छ त फेरि ऊ त्यहाँ माथि छ यहाँ छ अनि यहाँ आउँछ अब यहाँ चाहिँ रोड